मानव मौरी को हामीले बीमा गर्दाखेरि हामीसँग चाहिँ एक घार मौरीलाई हामीले चाहिँ रु 4000 घार को मूल्य मान्यौ भने फर्स्टमा हामीले चाहिँ घार को मूल्य हुन्छ भने त्यस्तै दोस्रोमा चाहिँ यदि 5 फ्रेम मौरी छ भने प्रति फ्रेम रु 1000 का दरले 5000 भयो र अब व्यवस्थापन खर्च वार्षिक चाहिँ हामीले रु 1000 राख्यौ भने त्यो व्यवस्थापन खर्चमा हामीले टोटल जोड्दाखेरि 10000 हुन्छ भने 10000 को मात्र 5% मात्रै हामीले प्रिमियम तिर्नुपर्छ र 5% प्रिमियमले हुने 10000 को चाहिँ जम्मा 500 रुपैयाँ हुन्छ त्यसमा पनि 75% चाहिँ राज्यले तिर्छ भने जम्मा 25% चाहिँ किसानले बेहोर्नु पर्छ त्यो भनेको जम्मा 125 रुपैयाँ मात्रै हो अर्थात हामीले चाहिँ एक घार मौरी चाहिँ 10000 को बीमा गर्दा 125 रुपैयाँ लाग्छ भने 100 घार मौरी यदि चाहिँ हामीले बीमा गर्यौं अर्थात 10 लाख बराबरको हामीले बीमा गर्यौं भने जम्मा 12500 चाहिँ तिर्यो भने किसानको चाहिँ बीमा हुन्छ वार्षिक रूपमा चाहिँ उसले र त्यसको क्षतिपूर्ति पाउनु पर्दाखेरि उसले चाहिँ 9 लाख रुपियाँ क्षतिपूर्ति पाउँछ भनेपछि यति राम्रो चाहिँ योजना नेपाल सरकारले चाहिँ किसानको लागि अफर गरेको छ भने हामीले किन नलिने अर्जुन बेस्ट अनिमा हार्दिक स्वागत गर्न चाहन्छौँ हामी आज नयाँ श्रृङ्खला यो मौरीको बिमा कसरी गर्ने भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ मौरीको बिमा यो मौरी पालन किसानहरूको लागि एउटा नेपाल सरकारले ल्याएको एउटा राम्रो वरदान नै हुनुपर्छ र हामीले यो मौरीको बिमा कसरी गर्ने भन्ने विषयमा जानकारी गराउँदै गर्दा यहाँहरूले हाम्रो युट्युब च्यानललाई अन्तिमसम्म चाहिँ सब्सक्राइब गरेर हामीलाई चाहिँ अरू प्रेरणा दिनुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ आउनुहोस् दर्शकवृन्द हामीले मौरीको बिमाको बारेमा यो किन गर्नुपर्छ भन्दा मौरीलाई यो नेपाल सरकारले बिमा समितिले यो पछिल्लो प्रावधान अनुसार एकदमै यो परिमार्जन गरेर मौरीमा भएका विभिन्न खालका चाहिँ अवरोधहरू जस्तै बाढी पहिरो यो महामारी त्यस्तै आग लागि चट्याङ विभिन्न खालका चाहिँ यो जुन चाहिँ मौरीमा आइलाग्ने चाहिँ विपत्ति छ त्यो विपत्तिलाई चाहिँ हामीले कसरी क्षतिपूर्ति दिन सक्छौँ भन्नेको लागि चाहिँ नेपाल सरकारले यो सबै प्रावधानहरू राखेको छ त्यसमा एउटा मात्रै प्रावधान चाहिँ हामीले चाहिँ यदि कुनै चोरी भयो भने मात्रै मौरीको बिमा हुँदैन त्यो बाहेक सम्पूर्ण कुराहरूमा जस्तै बाटोमा हिँड्दाखेरि चाहिँ कुनै कारणले रोकियो अथवा सेबोटेज अर्थात् चाहिँ कुनै बन्द हडतालले रोकियो भने पनि पाउँछ विषादीमा पऱ्यो भने पनि पाउँछ अरिङ्गाल बच्यौँ कमिलाले खायो भने पनि पाउँछ भनेपछि विभिन्न तहले चाहिँ मौरीको बिमा चाहिँ गर्न सकिन्छ र अब यो मौरीको बिमा गर्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ कसरी यसको चाहिँ क्षतिपूर्ति पाउन सकिन्छ भन्ने विषयमा पनि यहाँले हेर्न सक्नुहुन्छ यो मौरीको विषयमा मलाई लाग्छ हाम्रो मौरी पालन केन्द्रीय सहकारी सङ्घले यसमा ठुलो पहल गरेको छ हामीले गरेका महत्त्वपूर्ण कामहरूमध्ये यो पनि एउटा काम हो यो चाहिँ हामीले पक्कै पनि सबैलाई चाहिँ जानकारी गराउनु पर्ने हुन्छ यो मौरीको बिमाको विषयमा चाहिँ अब यसलाई व्यापक रूपमा चाहिँ किसानमाझ प्रचार प्रसार लानुपर्ने छ यो सुरुमा चाहिँ केही प्रावधानहरू हामीलाई चाहिँ नमिल्ने थियो त्यस कारणले चाहिँ यो मौरीको बिमा गर्न अलिकति किसानहरू डराउनुहुन्थ्यो अब चाहिँ किसानहरू कुनै हालतले डराउनु पर्ने अवस्था छैन तपाईँहरूलाई यो दिएको सरकारले दिएको यो अवसरलाई यो आम कृषि क्षेत्रमा चाहिँ दिएको यतिको चाहिँ सरकारको अनुदानलाई हामीले चाहिँ यसलाई लिनुपर्छ र यस्ता चाहिँ कार्यक्रममा यहाँहरूलाई चाहिँ कसरी गर्ने बिमा कसरी गर्ने भन्दाखेरि नेपालमा खास गरी यो 20 चाहिँ यो निर्जीवन बिमा छन् त्यसमध्ये चाहिँ जनरल यो आइएमई जनरल इन्सुरेन्स कम्पनीसँग नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घले सम्झौता गरेर त्यसले चाहिँ नेपालभरका हरेक किसानहरूको चाहिँ बिमा गरिदिने चाहिँ योजना बनाएको छ र त्यसमा चाहिँ नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घले सहकारी गरेको छ त्यस्तै चाहिँ अरू अब थुप्रै बिमा कम्पनीहरू छन् आफूले नजिक पाइक पर्ने चाहिँ कम्पनीहरूसँग चाहिँ यहाँहरूले बिमा गर्न पनि सक्नुहुन्छ र त्यसको लागि सम्पूर्ण रूपमा नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घले यहाँहरूलाई सँग भएर सहकारी काम गर्छ अब यहाँहरू लाग्न सक्छ बिमा कसरी गर्ने बिमा गर्ने विषयमा यो बिमा समितिको वेबसाइटमा गएर तपाईँहरूले चाहिँ मौरीको मौरी तथा मौरीजन्य सामानहरूको बिमा कसरी गर्ने भन्ने विषयमा त्यहाँ चाहिँ निर्देशिका दिएको छ त्यो निर्देशिकालाई अध्ययन गरेर यहाँहरूले चाहिँ त्यसै अनुसार गर्न सक्नुहुन्छ र बाँकी चाहिँ यहाँहरूलाई नबुझेको अथवा कुनै चाहिँ कन्फ्युज भयो भने नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घको हामीलाई यो दिएको चाहिँ सम्पर्कमा यहाँहरूले सम्पर्क गरेर हामीले चाहिँ सम्पूर्ण रूपमा यहाँहरूलाई चाहिँ यसको सहयोग गर्ने पछि चाहिँ क्षतिपूर्ति दिने कुराहरूको चाहिँ हामीले चाहिँ एस्योर गर्छौँ त्यसले गर्दाखेरि बिमा गरौँ अनिवार्य छ र बिमाको लागि यहाँहरूलाई कुनै पनि समस्या पऱ्यो भने हामी नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ स्वयं म अध्यक्ष अर्जुन प्रसाद पोखरेल चाहिँ यसमा चाहिँ यहाँहरूको लागि साथमा साथ दिन तयार छौँ हेर्नुहोस् त किसानहरूले वास्तवमा उहाँहरूलाई अहिले हामीले भर्खरै एउटा भिडियो पनि यसअघि पनि प्रसारण गरेका थियौँ त्यो चाहिँ बाढी डुबानमा परेर लाखौँको चाहिँ मौरी क्षति हुँदा के बिचल्य हुन्छ कतिपय किसानहरूले हामीले सुन्ने गरेका छौँ बिचमा मौरी परेर मौरीको बेहाल भएको छ हो यस्ता कामको लागि चाहिँ तपाईँलाई लाग्दैन यो चाहिँ बिमा गर्न आवश्यक छैन हो त्यस कारण चाहिँ बिमा गर्न जरुरी छ र यसको लागि चाहिँ यहाँहरूले हामीसँग जानकारी लिनको लागि हामीलाई नियमित रूपमा फलोअप चाहिँ गर्नुहोस् है हाम्रो चाहिँ यो युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गर्न नछुटाउनु ल दर्शकजी यहाँहरूको माया हामीलाई छँदैछ
यहाँहरूले अब यसरी नै हामीलाई नियमित फलोअप गरेर हाम्रो चाहिँ यो युट्युब च्यानलहरूलाई लाइक सब्सक्राइब गरेर हाम्रो चाहिँ विभिन्न प्रतिक्रियाहरू यहाँहरूलाई दिनुभयो भने हाम्रा चाहिँ विभिन्न यहाँहरूलाई दिने केही उपहारका योजनाहरू छन् त्यसलाई पनि यहाँहरूले फलोअप गरेर हाम्रो चाहिँ यो युट्युब च्यानललाई अझ यहाँहरूले चाहिँ हामीलाई माया गर्नुभयो भने हामीले पनि यहाँहरूसँग चाहिँ अझ नयाँ नयाँ यस्ता एपिसोडहरू जानकारीहरू पस्कने हामी चाहिँ जमर्को गर्नेछौँ। हस्, धन्यवाद, नमस्कार, जय मौरी।